नमस्कार, म दोदिराम बडाथोकी। आज हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 सुरज खड्का यहाँका वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग यहाँका समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, जनता मिडियामा उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अरू वडा अध्यक्षको तुलनामा हजुर धेरै यङ हुनुहुन्छ, उमेरको हदमा पनि धेरै अगाडि हुनुहुन्न तपाईँ। कसरी चाहिँ चुनाव जित्नुभयो यहाँनिर? सर्वप्रथम म जनता मिडियाबाट यहाँ आउनुभएको छ सर, हाम्रो बुढाथोकी सर, दैदिराम बुढाथोकी सर, र त्यसै गरी हाम्रो चक्र दानीज्यूलाई म 2 वडाको सिङ्गो वडा परिवार तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहे र विशेष यहाँ आइदिनुमा हाम्रो केही कुरा राख्ने चाहिँ मौका दिनु, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब चुनावको कुराकानी गर्दा कसरी जित्नु भन्ने जुन प्रश्न छ त्यो प्रश्न होइन, मैले चुनाव कसरी जित्नुभयो भन्दाखेरि यङ एजमै कसरी जित्नुभयो। अरू वडा चाहिँ त अलिकति एजेड देखिनुहुन्छ, हजुर चाहिँ अलिकति यङ नै हुनुहुन्छ। प्रतिस्पर्धाको दौरानमा अलिक अनुभवी होइन एजेड सिनियर पर्सनहरू पनि हुनुहुन्थ्यो होला भन्ने चाहिँ मेरो तर्क हो। होइन, एकदम अभियसली त्यो थियो नै होइन, तर यो कस्तो भयो भने म चाहिँ यो 2062-63 नै चाहिँ विद्यार्थी आन्दोलनमा चाहिँ अन्य विषयमा नेपाल विद्यार्थी सङ्गठन पनि लागेर हिँडेका थिएँ। पार्टीगत कुरा गर्नुपर्दा म नेपाली काङ्ग्रेसको कायश्वरी मनोहरा वडा नम्बर 2 चाहिँ इकाइ सभापति पनि हो। म तरुण दलमा पनि मैले चाहिँ नेपाली काङ्ग्रेसको तरुण दलमा चाहिँ नगरको उपाध्यक्ष भएर पनि मैले काम गरेँ। त्यसै गरी विभिन्न चाहिँ सङ्घ संस्थाहरूमा सामाजिक कार्यहरू जस्तो भूकम्पको टाइममा मैले त्यसमा चाहिँ ऱ्यापिड एउटा रेस्पोन्स एउटा टिमै बनाएर पनि त्यति बेला पनि मैले काम गरेको थिएँ। विभिन्न सामाजिक कार्यहरूमा पहिल्यैदेखि गर्दै आएँ र त्यसको मूल्याङ्कन यो चुनावी दौरानमा चाहिँ पब्लिकले पनि देखायो र पार्टीले पनि देखाएर टिकट पनि पाइयो उहाँ र पब्लिकले जिताइदिनु पनि भयो। यही नै हो, यसमा खासै कुनै कम्पिटिसन पनि थिएन। कम्पिटिसन लेभलको चुनावमा त भइ नै हाल्छ, विपक्षी पार्टीसँग हुन्छ, तर पब्लिकले जुन माया देखाउनु भयो, अब मैले गरेका हिजोको दिनको सामाजिक कार्यहरू, मैले गरेका चाहिँ सामाजिक कार्य र राम्रो कार्यहरूलाई नै मान्छेले मूल्याङ्कन गर्नुभयो, पब्लिकले मूल्याङ्कन गरेर चाहिँ मलाई यो स्थानमा पुर्याउनु भयो। विद्यार्थी राजनीतिको जग अलिक डरै रहेछ भन्नु पऱ्यो। एकदम, यो चाहिँ मेरो पहिलादेखि नै थियो। यो अब सुरुवाती कालदेखि नै एसएलसी दिनुभन्दा अगाडिदेखि नै अलिकति विद्यार्थी चाहिँ राजनीतिमा म अलिअलि लागेको थिएँ। म शङ्करदेवमा पनि पढेको, त्यहाँबाट पनि राजनीति गर्न थालेँ। म त्योभन्दा अगाडि आरआर कार्य कलेजमा पनि पढेँ। यसरी नै सुरु हुँदै हुँदै गयो। अब राजनीतिक यात्रा यही हो, लामो छ, कहाँसम्म टिकिन्छ हेर्दै जाउँ, गर्दै जाउँ, सामाजिक कार्यहरू गर्दै जाउँ, अब कतिसम्म उत्कृष्ट हुन्छ, कतिसम्म कार्य गर्न सकिन्छ, सकभर 100% दिने कोसिसमा छु, अब हेर्दै जाउँ। हामी मूल विषयमा प्रस्तुत हुनुभन्दा अगाडि मैले एउटा विद्यार्थी राजनीतिको विषयमा एउटा जिज्ञासा राख्न चाहेँ। जुन अहिले विद्यार्थी राजनीति चाहिँ अलिकति दूषित भएको छ, ट्र्याकभन्दा बाहिर गएको छ, एउटा होलुङ्गामा सीमित छ, जति त्यो विद्यार्थी राजनीतिको आउटपुट हुनुपर्ने थियो त्यो भइरहेको छैन भन्ने सुनिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ? एउटा राजनीति विद्यार्थी राजनीतिकै ब्याकग्राउन्डबाट आउनुभएकोले गर्दाखेरि मैले यो क्वेसन राखेँ। होइन, यस्तो छ, समय त हेर्दाखेरि अब हामीले हेर्दाखेरि त्यो खालको चाहिँ हुल्दङ्गा मात्र विद्यार्थीहरू चाहिँ केन्द्रित भयो भन्ने खालको कुरा छ। तर जब जब हाम्रो चाहिँ यो देशमा चाहिँ सिस्टम चाहिँ करप्टेड छ, हेर्नुहोस्, जब जब यहाँ चाहिँ मूल्य वृद्धिका कुराहरू आउँछन्, जब जब यहाँ चाहिँ राज्य सत्ताको दुरुपयोगका कुराहरू आउँछन्, त्यो अवस्थामा विद्यार्थीहरूले नै चाहिँ त्यहाँ आन्दोलन गर्नु पर्ने अवस्था छ। बुढा नेताहरूको छैन त्यहाँनिर पहल कदमी छैन, उहाँहरू साइलेन्टमा बस्नुहुन्छ। गर्छन् कसले भन्दा विद्यार्थी नेताहरूले नै गरेका छन्। त्यो सङ्घर्षको मैदानमा कतिपय हुल्दङ्गा हुन्छन् पनि, अब त्यो आवेशमा आक्रोशमा ती कुराहरू भएका छन्, ती अलिकति चाहिँ त्यसलाई अलिकति सुधार गरेर लानुपर्ने कुरा चाहिँ छ। तर पनि कतिपय कुराहरू अब लिखित कुराहरूमा र सहमतिका बाटोमा मात्रै नटुङ्गिने भएको कारणले केही हुल्दङ्गाहरू केही हदसम्म भएका छन्। त्यसलाई मेरो विचारमा चाहिँ त्यतिसम्म चाहिँ त्यो हदपूर्ण चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन जस्तो लाग्छ मैले आफूले भन्नुपर्दा चाहिँ, किनभने आजसम्म यो बचाउ हो कि वास्तविकता हो? यो चाहिँ वास्तविकता हो, किन के बचाउ होइन। आफै पनि एउटा विद्यार्थी पनि, म अहिले पनि चाहिँ मास्टर्स गरिरहेको छु नेपाल आरआर कलेजमै चाहिँ म मास्टर्स पनि गरिरहेको छु। मैले यसो विचार गर्दा अब राज्यलाई चाहिँ धेरै पटक चाहिँ धेरैवटा कुराहरूमा चाहिँ आकर्षित गर्नलाई चाहिँ विदेशी शक्तिहरू लागेका छन्, दुनियाँ दिवाने कुराहरू लागेका छन्, यो कुराहरू जगजाहेरै छ।
र ती कुराहरूलाई चिर्दै नेपाल विद्यार्थी सङ्घले नै अझ भन्नुपर्दा मैले आफ्नो सङ्गठनको चाहिँ कुरा गरेँ भन्नु होला। हुन त अब चाहिँ अरू दलीय चाहिँ पार्टीका चाहिँ साथीहरूले पनि गर्नुभएको छ त्यसमा, तर पनि मैले आफ्नो हिसाबले कुरा गर्दा चाहिँ अलिकति एक्सनमा गएर केही कुराहरू नगरिकन त्यसको चाहिँ पुरा नहुने जस्तो चाहिँ यो देशमा त्यो खालको देखियो, त्यो देखिया भएर अलिअलि अराजकता जस्तो देखिया छ। तर पुरै चाहिँ यो सिस्टमलाई नै चाहिँ अलिकति मार खुवाउने खालको, यो सिस्टमलाई नै चाहिँ अलिकति खराब बनाउने खालको त्यो खालको हुँदा चाहिँ आजसम्म विद्यार्थी आन्दोलनमा भएको जस्तो मलाई लाग्दैन। हुन्छ, हामी विषयतर्फ अलिकति बाहिर गए पनि अब हामी विषयतर्फ केन्द्रित हौँ। हजुरको यो वडामा हेर्दाखेरि अलिक उत्पादन क्षेत्र, उत्पादनमूलक एरिया देखिन्छ, यहाँको उत्पादनलाई चाहिँ बजारीकरण कसरी गरिराख्नु भएको छ? यस्तो छ, यहाँ साँच्चै के भन्नुपर्दा चाहिँ 90% मान्छे कृषिमै आबद्ध छन्। यहाँ चाहिँ सरकारी ओहदामा चाहिँ पहिलादेखि नै चाहिँ बस्दै आउनु भएको मान्छेहरू भोलि रिटायरमेन्ट भइसके पछाडि चाहिँ गर्ने पेसा भनेको यही व्यापार र विशेष गरी यही कृषि व्यापारै हो। र यसको चाहिँ मार्केटिङको चाहिँ कुरा गर्नुपर्दा यो चाहिँ ग्रामीण भेग भएको हुनाले यहाँ उत्पादनको कुराहरूमा ठिक छन्, तर मार्केटिङको कुरामा चाहिँ यहाँबाट चाहिँ ढुवानी गराएर हामीले चाहिँ बाहिरी बजारमा चाहिँ लानुपर्ने अवस्था छ। अहिले हालसालै नयाँ एक नम्बर हाम्रो वडा नम्बर एकमा चाहिँ तरकारी बजारको चाहिँ त्यहाँ ठेक्का पनि भएको छ। त्यहाँनिर चाहिँ त्यसलाई बजारीकरणलाई चाहिँ त्यहाँनिर ल्याएर कलेक्सन गराएर त्यहाँबाट चाहिँ गर्ने खालको मार्केटिङ गर्ने, त्यहाँबाट चाहिँ सेलिङ गर्ने खालको त्यो खालको व्यवस्थापन चाहिँ हुँदैछ। हालसम्मलाई चाहिँ त्यो कुराहरू छैन। यहीँबाट चाहिँ हामीले चाहिँ त्यसलाई यो उत्पादन चाहिँ भएका चाहिँ वस्तुहरूलाई चाहिँ बजारमै लिएर गएर चाहिँ आफैले चाहिँ ढुवानी गरेर चाहिँ बेच्नुपर्ने अवस्था छ। यहाँका उद्यमी र युवाहरूलाई उत्पादनमा जोड्ने योजना के छन् हजुरसँग? अनि योजना त मैले हिजो चुनावी अभियानदेखि नै चाहिँ त्यो योजना बनाएर आएको, जस्तो आफू आफै यङ भएको हिसाबले मैले यसो विचार गरेँ। अब चाहिँ भयो भएर आफ्नो साथीभाइ सर्कलको मान्छेदेखि लिएर त्यो एउटा एज जुन ग्यापिङ छ बुढेसकाल र टिनेजर्सँग, टिनेजर्सहरूको चाहिँ साँच्चीकै भन्नुपर्दा सबै विदेश जाने अलिकति होडबाजी चलेछ, र त्यसलाई न्यूनीकरण गर्नकै निमित्त यही कृषिबाटै चाहिँ विशेष टेवा पुगे जस्तो मलाई लाग्छ। आजभोलि चाहिँ अलिकति कृषि क्षेत्रमा चाहिँ युवाहरू पनि अलिक आकर्षित भएर चाहिँ जस्तो बाख्रा पालनको कुराहरू भयो, यो कृषि टनेलाहरू बनाउने गोडमेला खेती, त्यसै गरी यो फलफुल खेतीहरू, यी खेतीहरूमा चाहिँ आजभोलि चाहिँ टिनेजर्सहरू चाहिँ युवाहरूले पनि अलिकति चासो राखेर रुचि राखेर देखाएको छु। त्यसले गर्दा चाहिँ अलिकति युवा स्वरोजगारको कार्यक्रमहरू पनि चाहिँ राखेको छु मैले राख्ने चाहिँ वडामा। पोइन्ट आउट गर्दाखेरि बुदागत रूपमा भन्नुपर्दा युवालाई उत्पादनमा जोड्नको लागि के योजना तयार गर्नुभएको छ? ठ्याक्क दुई तिनवटा पोइन्ट उल्लेख गर्नुपर्दा के सम्झिनु? उत्पादनमा जोड्नका निमित्त साँच्चीकै भन्नुपर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा अब लोन भनौँ हामी होइन, अब एजुकेसनल लोन भनिन्छ, त्यसरी कृषि लोन पनि त्यही अनुसारकै उपलब्धि चाहिँ हुनु पऱ्यो। चाहिँ अब हाम्रो राज्यमा त्यो सिस्टम छैन, अलिकति गाह्रो छ। युवा उद्यमी बन्नलाई त पहिला त पैसा चाहियो, लगानी गर्नु पऱ्यो। यहाँ चाहिँ अलिकति गाह्रो चाहिँ के छ भन्दाखेरि सहज खालको चाहिँ लोन प्रक्रिया छैन। अहिले देशको अर्थतन्त्र अलिकति डामाडोल भएको स्थिति छ, र हामीसँग भएको आफ्नै वडामा भएका सहकारीहरूलाई चाहिँ मैले के आह्वान गरेको छु, के अपिल गर्न चाहन्छु भने तपाईँहरूले कृषि क्षेत्रमा आबद्ध हुन चाहने र विभिन्न अरू व्यावसायिक क्षेत्रमा आबद्ध हुन चाहनेहरूलाई चाहिँ सुलभ ऋण तरिकाले चाहिँ ऋण दिने चाहिँ प्रवाह चाहिँ गर्नुहोस्, र यो सुलभ ऋण दिन सकियो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ यो विदेशिनु पर्दैन कि, उहाँहरूसँग अलिकति पैसा हुनै भयो भनेदेखि नै उहाँहरू चाहिँ आफै चाहिँ यो पेसामा, कृषि पेसामा अथवा अन्य व्यावसायिक पेसामा उहाँहरू आबद्ध हुनुहुन्छ। नम्बर वान त यही नै हो। दोस्रो कुरो, उहाँहरूलाई विशेष ट्रेनिङहरूको चाहिँ खाँचो छ, ट्रेनिङहरू जस्तो यहाँ चाहिँ गाडीहरू सवारी चलाउन सिकाउने तालिम, त्यसै गरी प्लम्बिङको तालिम, व्यवसायिक कृषि खेतीको तालिम लगायत विभिन्न तालिमहरू दिएर पनि उहाँलाई युवा स्वरोजगार बढाउनका निमित्त हामीले त्यो गरेका छौँ। हालसालै पनि मैले चाहिँ अब राख्न आँटेको छु एउटा ब्यारिस्टा ट्रेनिङ भनेर कफी मेकिङको, त्यसले पनि केही फलदायी हुन्छ होला। यस्तै गरी यस्तै चाहिँ युवाहरूलाई लक्षित गरेर अब चाहिँ ड्राइभिङ भयो, त्यसै गरी गेम्स एन्ड स्पोर्ट्समा पनि भयो, म्युजिकको भयो, त्यसै गरी व्यावसायिक हिसाबले चाहिँ उहाँहरूलाई जसरी सहज हुन्छ, अहिले चलन चल्तीमा जस्तो कुराहरू चलिरहेको छ त्यही कुराहरूलाई ट्रेनिङ लगायतका उहाँहरूलाई क्षमता विकासको कुराहरू दिन सक्यो भने अलिकति केही वृद्धि हुन्छ जस्तो मलाई लाग्छ। यो उत्पादनको कुराहरूमा यो भौगोलिक बनावटले पनि तपाईँलाई साथ दिएको छ, यहाँनिर भूबनावटका आधारमा पनि त्यसमा युवालाई जोड्न सक्नुभयो भने यो समग्र यो ठाउँको विकासको लागि पनि राम्रै होला। यहाँ आउनुभन्दा अगाडि हामीले हजुरको यो वडावासी यो वडामा चाहिँ केही वडावासीहरूसँग अन्तर्क्रिया जस्तो कुराहरू गरेको थियौँ, यो वडामा के छ कसो छ भन्ने एङ्गलबाट, अनि
प्राय जसो वडावासीहरूको तर्क चाहिँ हाम्रो यौँ वडा अध्यक्षले हामीलाई निराश बनाउनुहुन्न, हामी अझै पनि आशावादी नै छौँ, उहाँले आफ्नो बाचाहरू पुरा गर्नुहुन्छ र हाम्रो वडालाई न्याय दिनुहुन्छ, विकासका कार्यक्रमले हामीलाई न्याय दिनुहुन्छ भन्ने उहाँहरूको वडावासीहरूको कुरा हामीले सुनेका थियौँ। यसमा के भन्नुहुन्छ तपाईँ? यो बिल्कुलै यो चाहिँ म जुन एउटा सोच बनाएर आएको छु, मलाई जुन 5 वर्षको एउटा चाहिँ अवधि छ चाहिँ उहाँहरूले दिनुभएको, म निर्वाचित भएर आउँदै गर्दा मेरो मूल उद्देश्य भनेको कि सिङ्गो 2 नम्बर वडालाई समृद्ध वडा बनाउने हो, सिङ्गो 2 नम्बर वडालाई नमुना वडा बनाएर देखाउने हो। एउटा च्यालेन्जेस के छ भन्दाखेरि राज्यको नीति नियम चाहिँ अब कार्यक्रमहरू त्यही अनुसारको छन्। जस्तो असारमा हामीले क्लोजिङ गऱ्यौँ, अहिले भदौ चाहिँ असोज भइसकेको छ, त्यो अवस्थामा आजको दिनसम्म पनि बजेटरी चाहिँ प्लानका कुराहरू चाहिँ टुङ्गिया छैनन्। यस्तो कुराहरूले गर्दा विकास निर्माणको कार्यहरूमा भयो, अरू नीति तथा कार्यक्रमहरूमा त्यसले एकदमै चाहिँ एडभर्स इफेक्ट चाहिँ त्यसले गरेको छ। यो यथार्थ यो पब्लिकले यो कुरो बुझ्नु जरुरी छ। कतिपय कुराहरू सडकहरू बाटोघाटोहरू असार साउन भदौसम्म हामीले बनाउनु पर्ने स्थिति छ, पहिरो खसेका छन् गरेका छन्, तर यो बजेटरी प्लानको हिसाबले जुन हामीले एउटा चाहिँ बनाएको छौँ, अब यो चाहिँ सिस्टमै अलिकति चाहिँ ढिला सुस्ती भयो क्या। यो बजेटको कुरा त कम्ती 1.5 महिना 2 महिनामा टुङ्गिया भएदेखि राम्रो थियो, आजसम्म पनि अब यो बजेटको टुङ्गिएर त्यो बुक आइसकेको छैन। त्यो बुक नआइसके पछाडि चाहिँ कतिपय कामहरू गर्न ढिला सुस्तीहरू भएको छन् र अन्तिम अन्तिम आवरमा चाहिँ अनि हस्याङ फस्याङ गरेर यो चाहिँ अब चाहिँ लास्ट आवरमा गएपछि महिना दिनमा चाहिँ वर्ष दिनको काम सक्नुपर्ने जस्तो अवस्था छ। त्यो कारणले गर्दा अलिकति ढिला सुस्ती जस्तो, अलिकति काममा चाहिँ अलिकति स्लो भएको हो कि जस्तो चाहिँ त्यो खालको देखिन्छ। तर त्यसमा म पब्लिकलाई भन्न चाहन्छु, त्यसमा बिल्कुलै चिन्तित नहुनुहोस्, मैले सक्दो आफ्नो चाहिँ दिलो ज्यान दिएर चाहिँ यो वडालाई न्याय दिनेछु, यसमा तपाईँहरू ढुक्काउनुहोस्। भनेपछि वडावासी निर्धक्क भएर तपाईँको काममा विश्वास गरे हुन्छ। वडालाई समृद्ध बनाउने मुख्य एजेन्डा के छन् तपाईँहरूसँग? जुन अघि भन्नुभयो एउटा समृद्ध वडा बनाउने, नमुनात्मक वडाको निर्माण गर्ने योजना छ भन्नुभयो, त्यसमा समृद्ध बनाउने योजनाहरू के छन्? विशेष गरी अब हामीले भन्नुपर्दा सबै वडा अध्यक्षजीहरूले भन्नु होला मेरो वडा समृद्ध बनाउँछ नमुना, यो एउटा थिएको जस्तो भएको छ। तर म चाहिँ के भन्छु भनेदेखि, एउटा युवा भएको नाताले, एउटा यङ्स्टरै भएको नाताले, हामीले अब समृद्ध वडा बनाउनका निमित्त खालि एउटा चाहिँ विकास निर्माणको कुराहरू मात्र गर्नु हुँदैन, हामीले शिक्षा क्षेत्रलाई चाहिँ के दिन सक्यौँ, हामीले त्यसै गरी चाहिँ स्वास्थ्यको क्षेत्रमा के दिन सक्यौँ र के गर्नुपर्ने छ, के आवश्यकता छ? शिक्षा स्वास्थ्य त्यसै गरी युवा स्वरोजगारको कुराहरू आउँछन्, त्यसपछि कृषिका कुराहरू आउँछन्, यस्तै यस्तै कुराहरूलाई हामीले चाहिँ बनाउँदै लाने हो, रेसियो बेसिसमा हामीले त्यसलाई चाहिँ इम्प्रुभ गर्दै लाने हो, सुधार गर्दै लाने हो। जस्तो अहिले चाहिँ स्वास्थ्यको कुरा गर्दा आलापुर स्वास्थ्य चौकीले हालसालै चाहिँ अस्ति भए कार्य सम्पादनमा, त्यसै गरी चाहिँ 2078-79-80 चाहिँ यो आर्थिक उसमा चाहिँ नम्बर 1 चाहिँ पर्न सफल भएको छ आलापुर स्वास्थ्य चौकी। त्यो एउटा उपलब्धिको रूपमा लिएको छु मैले, र अबको दिनमा चाहिँ हामीलाई चाहिँ प्रदेश सरकारबाट 1 करोड रुपियाँ विनियोजन भएको छ, त्यसबाट चाहिँ हाम्रो आलापुर स्वास्थ्य चौकीले एउटा बर्थिङ सेन्टर छुट्टै एउटा बर्थिङ सेन्टरको रूपमा हामीले विकसित गर्न खोजिरहेका छौँ। अहिले पनि बर्थिङ गराइरहेका छन्, नर्मल डेलीहरू भइरहेका छन्, तर पनि त्यसलाई अलिकति विकसित गरेर चाहिँ लान सक्यो, त्यसलाई अलिकति राम्रो बनाएर लान सक्यो, त्यहाँको ल्याब सुविधाहरू, त्यहाँको चाहिँ अरू सेवा सुविधाहरूलाई चाहिँ हामीले बढाएर लान सक्यौँ, इम्प्रुभ गरेर लान सक्यौँ भने आलापुरको स्वास्थ्य क्षेत्रले चाहिँ छिट्टै लामै फड्किलो चाहिँ मार्छ, ठुलै फड्किलो चाहिँ मार्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै कुराहरू सुधार हुन आउँछन्। र त्यसै गरी शिक्षाको कुरा गर्दै यहाँको सामुदायिक विद्यालयमा जुन छन् हाम्रो बाल विकास माध्यमिक विद्यालय छ, त्यसै गरी बाहेको सामुदायिक विद्यालय छन्, त्यसै गरी नाथेश्वरी छन्, यी तिनटै कुराहरूमा चाहिँ बाल विकासले पनि आफ्नो व्यवस्थापन समितिले चाहिँ पूर्णता पाइसकेको छ। अहिले जो व्यक्ति व्यवस्थापन समितिमा हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ यो चिङ्गो नगर भन्ने चाहिँ उहाँ एउटा उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ पहिला सरकारी सेवामा चाहिँ एउटा चाहिँ ठुलै ओहदामा बसेर, ठुलै पदमा चाहिँ बसेर चाहिँ चलाएर चाहिँ रिटायरमेन्टको लाइफ चाहिँ भएर आउनुभएको, तर उहाँले अहिले त स्कुलको जिम्मेवारी राम्रोसँग निभाउँदै हुनुहुन्छ। शिक्षाको कुरा गर्दा, त्यसै गरी कृषिको कुराहरू गर्दै गर्दा, यहाँ चाहिँ अलिकति चाहिँ मलको चाहिँ व्यवस्थापन सहजीकरण राम्रोसँग भइदियो भनेदेखि कृषकहरूले चाहिँ राम्रो उत्पादन गर्थे। यहाँ चाहिँ कृषिको चाहिँ सम्भावना अलिक बढी छ, यो ग्रामीण भेग अलिक माथिल्लो बेल्ट, यहाँको पानीको सुविधा पनि राम्रो छ, त्यस कारणले गर्दा कृषि क्षेत्रमा हामीले बिउ बिजन, त्यसै गरी चाहिँ अब टेक्निकल सपोर्ट, म्यान पावर र इक्विपमेन्टहरूको चाहिँ कृषि सम्बन्धी
इक्विपमेन्ट टेक्निक र चाहिँ ट्रेनिङहरूको व्यवस्थापन हामी गर्छौँ, त्यो ओडाले सिङ्गो ओडाले गर्छ, त्यो कुरो ओडाले जिम्मेवारी लिन्छ, त्यसलाई हामीले व्यवस्थित तरिकाले गर्न सक्यौँ कृषि क्षेत्रमा पनि ठुलै फर्किलो मार्छ मैले भन्ने मलाई पूर्ण विश्वास छ। त्यसै गरी युवा स्वरोजगारको कुराहरू आए, विभिन्न चाहिँ स्टेप बाई स्टेप चाहिँ हामी गर्दै जान्छौँ र विकास निर्माणको कुरा गर्दा सस्टेनेबल एउटा डेभलपमेन्टको हिसाबमा हामी अगाडि बढ्ने हो। मैले एउटा त्यो एउटा खालको चाहिँ योजना बनाएको छु, विनाशलाई चाहिँ एकदमै न्यूनीकरण गरेर चाहिँ विकासको योजनाहरू अगाडि सार्ने हो। जस्तो बर्खायाममा हामी पहिरो गएको देखेका छौँ, बर्खायाममा चाहिँ खोलाहरू महादेव खोला यहीँ नजिक छ, बासुकी खोला यहीँ छ हामीसँगै, होइन एकदमै उर्लेर आएर धेरै बाली नाली चाहिँ क्षति भएको स्थितिहरू छ। यसपालि कोरिडोरमा पनि पैसा परिसकेको छ, त्यसपछि खरेहरूको चाहिँ प्रोटेक्सनमा पनि पैसाहरू चाहिँ छुट्टिसकेको छ बजेट। त्यसले गर्दा कृषि क्षेत्रमा पनि धेरै कुराहरू चाहिँ राम्रो हुन्छन् र सुधारिँदै जान्छन् र यातायात विशेष गरी यातायातको अलिकति समस्या छ, यातायातको कुरालाई पनि हामीले अलिकति चाहिँ पहल कदमी गरिरहेका छौँ। नगर प्रमुखज्यूसँग पनि केही कुराहरू सल्लाहहरू भइरहेका छन्। यो यातायातको कुरा पनि टुङ्गिँदै गर्दा मलाई जहाँसम्म लाग्छ शिक्षा स्वास्थ्य रोजगारी यातायात यहाँको भौतिक पूर्वाधार खानेपानीको कुरै नगरौँ भने नम्बर वानै छ खानेपानीको, केही कुराहरू व्यवस्थित गर्नुपर्ने छ खानेपानीमा। जस्तो हाम्रो निकुञ्जभित्र पर्ने भएको भएर हामीलाई थप एउटा ट्याङ्की हाम्रो ठेकामै भएको ट्याङ्की पनि बनाउन हामीलाई असहज भएको अवस्था छ। यो विषयमा पनि नगर प्रमुखज्यूसँग सरसल्लाह भएको छ र यसलाई चाहिँ इआइएको चाहिँ प्रक्रियामा हामीले अगाडि बढाउन गइरहेका छौँ। निकुञ्जसँग पनि सहकारी भइराखेको छ, त्यो निकुञ्जसँगको सहकारी र इआइएको काम कम्प्लिट हुँदै गर्दा खानेपानीको पाइपलाइन चाहिँ मेन्टेनेन्स, नयाँ पाइपलाइनहरू जडान गर्ने कार्य र नयाँ ट्याङ्की चाहिँ बनाउने कार्यहरू पनि सम्पन्न हुन्छन्, जसले गर्दा चाहिँ सिङ्गो दुई नम्बर वडालाई समृद्ध वडा बनाउनको लागि चाहिँ मद्दत पुग्छ भन्ने मैले विश्वास राखेको छु। अध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ। यो अन्तिममा एउटा प्रश्न के छ भने, अघि हजुरले पनि कोड गर्नुभयो, यो खोलानालाले अलिकति बिगारेको छ, अलिकति व्यवस्थित छैन खोलानाला भन्ने कुरा गर्नुभयो। यसमा चाहिँ जताततै हेर्दा यो राजनीतिक आडमा खोलानालाको सार्वजनिक जमिनहरू व्यक्तिले कब्जा गर्ने उत्पादन लगाउने होइन घर बनाउने जस्ता कार्यले गर्दाखेरि खोलाको गति नै जुन खोलाको धार परिवर्तन गरेको समस्या जताततै देखिन्छ। यसलाई तपाईँले कसरी लिनुभएको छ र यो खोला व्यवस्थापन कसरी गर्ने योजना बनाउनु भएको छ? होइन, यस्तो छ, यो चाहिँ तपाईँले जुन प्रश्न गर्यो त्यो चाहिँ सिटी एरियामा त्यो कुराहरू अलिक बढी छ। हाम्रो चाहिँ यतातिर माथिल्लो बेल्टमा चाहिँ त्यो खालको समस्याहरू छन्। यहाँ चाहिँ खालि कोरिडोरको कुराहरू चाहिँ रह्यो, माधव खोला कोरिडोर, बासुकी खोलाहरू छन् होइन, जस्तो मनोरासँग जोडिन्छ यतापट्टि, त्यो कोरिडोरको चाहिँ बाटोहरू कम्प्लिट हुँदै गर्दा यहाँ त्यो अतिक्रमण गर्ने खालको त्यो खालको छैन। तर सार्वजनिक जग्गाको सीमाङ्कन हुन अत्यन्त जरुरी छ। म सिङ्गो नगरपालिकाको एउटा सार्वजनिक जग्गा संरक्षण समितिको संयोजक पनि हुँ र म त्यो भएको नाताले के रकम केही बजेटहरू मैले सार्वजनिक जग्गा संरक्षणको निमित्त पनि छुट्याउन अनुरोध गरेका थिएँ, सायद केही कुराहरू छुट्या पनि छन्। यस वर्ष हामी चाहिँ ड्रोनै चाहिँ प्रयोग गरेर डिजिटलाइज हिसाबले चाहिँ सार्वजनिक जग्गाहरू सिङ्गो एक नम्बर वडादेखि नौ नम्बर वडासम्म चाहिँ त्यसलाई चाहिँ सबै अनुगमन गरेर छानबिन गरेर सीमाङ्कन गरेर त्यसै गरी त्यसलाई प्रोटेक्सन गर्ने कुराहरूमा हामी ध्यान दिन्छौँ। हस्त होला अध्यक्षज्यू, हामीलाई टाइम दिनुभयो, हजुरको महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै बधाई छ तपाईँलाई। हस्, म जनता मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ दधिराम बुढाथोकी सरलाई पनि हजुरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो केही कुरा राख्ने चाहिँ मौका दिनुभयो। र अन्त्यमा म समस्त वडावासीहरूलाई पुनः एकपटक के भन्न चाहन्छु भने, केही ढिला सुस्तीहरू देखिएका छन् यो बजेटरी प्लानको कारण, यो बजेटरी एक्सनको कारणले गर्दा केही ढिला सुस्तीहरू देखिएका छन्, तर त्यसमा बिल्कुलै तपाईँहरू चिन्तित नहुनुहोस्। यसपालि ठेक्काका कामहरू पनि धेरै छन्, यी ठेक्का प्रदेशको त्यसै गरी सङ्घको र नगरको तिनटै चाहिँ प्रदेश सङ्घ र नगरको तिनटैलाई चाहिँ वडाले समन्वय गरेर यो वर्ष अघिल्लो वर्षको तुलनामा 90% काम चाहिँ यो वर्ष कम्प्लिट गर्छ, तपाईँहरूलाई यो वचन भयो। धन्यवाद।